नमस्कार। श्रीमान मलेसियामा काम गर्दै थिए। 5 वर्षको छोराले बाबा बाबा भन्न सुरु गरिसकेको थियो। निकै रमाइलो थियो जिन्दगी। गुल्मीको मलाग्री गाउँकी गीता खड्काले 17 वर्षको उमेरमै छोरा जन्माएकी थिइन्। उनको माघी बिहा भएको थियो ईश्वर खड्कासँग। उनको श्रीमान ईश्वर खड्का मलेसियामा काम गर्दै हुनुहुन्छ यतिखेरसम्म। तर अहिले लकडाउनले गर्दा न काम न दाम कोठाभित्रै थुनिएर मलेसियामै बस्नु भएको छ। यता श्रीमती गीता खड्काले भने 5 वर्षीय छोरालाई दिदीको कोठामा छोडेर आफ्नो कथित प्रेमीसँग एउटै डोरीमा झुन्डिएर संसार छोडिसक्नु भएको छ। बुटोल सहरमा कोठा लिएर आफ्नो श्रीमती र 5 वर्षको छोरालाई सुखसँग पालेका थिए ईश्वर खड्काले। आफ्नी श्रीमतीलाई धेरै विश्वास गर्थे, कहिल्यै पनि शङ्का गर्दैनथे ईश्वर खड्काले। घरमा बुबा आमालाई भन्दा पनि श्रीमती र छोरालाई बुटोलमा पैसा पठाउनु ईश्वरको बाध्यता थियो। 3 महिनादेखि मलेसियामा भएको लकडाउनले गर्दा उनले पैसा पठाउन सकेका थिएनन्। आजको मितिसम्म पनि ईश्वर खड्का मलेसियामा नै तडपेर बसिरहनु भएको छ। 5 वर्षको छोराको आमा 22 वर्षीय श्रीमती गीता खड्का बुटौलको आफ्नो कोठाको छेउमै रहेको फर्म फ्याक्ट्रीमा काम गर्ने एकजना कामदारसँग गहिरो मायामा डुब्न पुग्छिन्। उनकी दिदीले आफ्नो बहिनी वैदेशिक रोजगारमा गएको श्रीमान हुँदाहुँदै परपुरुषसँग लागेको थाहा पाएपछि पटक पटक सम्झाउनु भएको थियो। माया अन्धो हुन्छ, आँखा देख्दैन, बहिरो हुन्छ, कान सुन्दैन भनेर यो घटनाले प्रमाणित गरिदिएको छ। उता मलेसियामा कार्यरत गीताको श्रीमान ईश्वरले पनि गाईगुई हल्ला थाहा पाउनुहुन्छ र श्रीमतीलाई त्यसो नगर भनेर सम्झाउनुहुन्छ। मायामा डुबेको मान्छेले कसैले सम्झाएको बुझ्दैन, सुन्दैन भनेको हो रहेछ। 5 वर्षको छोरो यही वर्षदेखि स्कुल भर्ना भएको थियो। आमा नै भगवान हो भन्नेहरूलाई भगवान नै अर्कोसँग पहिला गएर संसार छोडेको यो घटनाले झापड हानेको छ। बुटौल उपमहानगरपालिकाको 19 नम्बर वडामा कोठा लिएर राखेका थिए ईश्वर खड्काले आफ्नी श्रीमती र 5 वर्षीय छोरालाई। 5 वर्षीय छोरालाई दिदीको कोठामा छोडेर फर्म फ्याक्ट्रीमा काम गर्ने प्रेमी जो उदयपुरको 24 वर्षीय हिराबहादुर श्रेष्ठ हुन्, उनैसँग गीता खड्काले एउटै रुखमा एउटै डोरीमा पासो लगाएर संसार छोडेका छन्। म तिम्रो लागि ज्यान दिन्छु भन्नेहरूलाई मायामा ज्यान दिन सक्दो रहेछ मान्छेले भनेर यो घटनाले प्रमाणित गरिदिएको छ। त्यति मात्र नभएर वैदेशिक रोजगारमा गएका पुरुषका श्रीमतीहरू प्राय गरी बिग्रिन्छन्, अरूसँग लाग्छन् भनेर समाजमा उठिरहेको आवाजलाई यो घटनाले अझै बुलन्द गरिदिएको छ। हाम्रो समाजमा त्यस्ता खालका घटनाहरू बाहिर आइरहेका छन्, जुन घटनामा विदेशमा श्रीमान र स्वदेशमा श्रीमती रहेका हुन्छन् र विदेशमा श्रीमानले कमाएर पठाएको लाखौं रुपैयाँ पैसा मात्रै नभएर आफ्नो नाममा भएको घर बारी नै बेचेर घरमा भएको 2-3 जना बाल बच्चा नै छोडेर पनि परपुरुषसँग डाँडै काटेका घटनाहरू थुप्रै घटेका छन् हाम्रो समाजमा। मलेसियामा रहेका ईश्वर खड्काले रगत पसिना बगाएर आफ्नी श्रीमती गीता र 5 वर्षीय छोरालाई पठाउने गर्नुभएकै थियो। कोरोना भाइरसको कारणले भएको लकडाउनले गर्दा ईश्वर खड्का मलेसियाबाट नेपाल कहिले आउनु हुनेछ अथवा कहिलेसम्म आउन सक्नुहुनेछ त्यो आजको मितिसम्म निश्चित भएको छैन। गीता खड्कासँग अवैध सम्बन्ध भएका हिराबहादुर श्रेष्ठको उदयपुरमा रहेको घरमा यतिखेर रुवाबासी चलेको छ भने ईश्वर खड्काको घरमा पनि रुवाबासी चलेको छ। ईश्वर खड्का आफै आँसुमा डुबिरहनु भएको छ यतिखेर मलेसियामा। उहाँलाई न निन्द्रा न भोक हुनुलाई अस्वाभाविक रूपमा लिन सकिँदैन।
गीता खड्कासँग एउटै डोरीमा पासो लगाएर संसार छोड्नुहुने हिराबहादुर श्रेष्ठको घरमा श्रीमती र 1 वर्षभन्दा कम उमेरका छोरा पनि छन्। आफ्नी श्रीमतीसँग राम्रै सम्बन्ध थियो हिराबहादुर श्रेष्ठको। विवाहित हिराबहादुर श्रेष्ठ र विवाहित गीता खड्काको अवैध सम्बन्धले गर्दा दुवैले संसार छोडिसक्नु भएको छ। यो घटनाले दुवैको घर परिवारमा अपूरणीय क्षति पुगेको छ। हिराबहादुर श्रेष्ठले बुटोलमा रहेको फर्म फ्याक्ट्रीमा काम गर्न थालेको 1.5 वर्ष जति भएको रहेछ। ईश्वर खड्काले अहिलेसम्म कमाएर पठाउनु भएको पैसा धन सम्पत्ति उहाँकी श्रीमतीले के गरिन्, कसलाई दिन्, त्यसको हिसाब किताब भने छैन होला। 5 वर्षीय छोराले ठुलो मम्मीको कोठामा बसेर आमा आउने बाटो हेरिरहेको छ होला। तर उनकी आमा माया जालमा परेर, कथित मायामा डुबेर, अवैध सम्बन्धमा परेर जवानीलाई थेग्न नसकेर भन्दा पनि फरक नपर्ला। नत्र भने श्रीमान विदेशमा गएका छन् कसका लागि? श्रीमतीका लागि, छोराछोरीका लागि, आमा बाउका लागि। तर उनै श्रीमानको मायालाई चटक्कै मारेर, उनै श्रीमानको विश्वासलाई घात गरेर, उनै श्रीमानको रगत पसिनासँग खेलेर, उनै श्रीमानले रगत पसिना बगाएर पठाएको सम्पत्तिमा अरूलाई मोज मस्ती गराएर श्रीमानलाई र 5 वर्षीय छोरालाई बिचल्ली पार्नु भएकै हो गीता खड्काले। श्रीमानले विदेशबाट पठाएको सम्पत्ति कुम्ल्याएर, सम्पत्तिमा मोज मस्ती गराएर, सम्पत्तिमा मोज मस्ती गरेर, सम्पत्ति लुटाएर, सम्पत्ति सकाएर अरूसँग टाप कस्ने श्रीमतीहरू पनि छन्। अनि कतिपय श्रीमतीहरू आफ्नो श्रीमानको सतमा बसेका पनि छन्। विदेशमा चाउचाउ खाएर अथवा नखाएर, पानी भनेको बेलामा खान पाएर अथवा नपाएर कमाएको पैसाले ठुलो सपना देखेका हुन्छन् वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूले। यता श्रीमतीले गलत गरिदिँदाखेरि, एउटा गलत पाइला चालिदिँदाखेरि श्रीमानको सपनामा आगो लाग्छ, घर परिवार छिन्न भिन्न हुन्छ भने श्रीमतीले कथित प्रेमीसँग संसारै छोडेको घटनाले मनमा कति पीर पर्छ जो वैदेशिक रोजगारमा पुगेका हुन्छन्। यस्ता खालका घटनाहरू घट्न नदिनको लागि विदेशमा पुग्नुहुने, विदेशमा काम गर्नुहुने हाम्रा दाजुभाइहरूले चनाखो हुनु जरुरी छ। उनीहरूले आफ्नो श्रीमतीलाई आँखा चिम्लेर विश्वास गरेर भएभरको कमाए जति सबै पैसा पठाउनुलाई गलत भनेर भन्दा पनि फरक नपर्ला। आफ्नो जन्म दिने बुवा आमा भन्दा पनि आफूसँग बिहे गरेकी जीवन सङ्गिनीलाई बढी विश्वास गर्नु, बुवा आमासँग टाढिनु अनि श्रीमतीको मायामा, श्रीमतीको कुरामा लागेर भयभरको कमाई पठाउनुलाई यो घटनाले गलत साबित गरिदिएको छ। हामी विदेशमा हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो श्रीमान अथवा आफ्नो श्रीमती जो स्वदेशमा हुनुहुन्छ उहाँलाई आँखा चिम्लेर विश्वास नगर्नुहोस् अनि शङ्का लागेको खण्डमा तुरुन्तै नेपाल आउनुहोस्। आफ्नो बुवा आमालाई धेरैभन्दा धेरै विश्वास गर्नुहोस्। पैसा आफ्नै नाममा पनि राख्न सकिन्छ। श्रीमती र छोराछोरीलाई चाहिने मात्रै खर्च पठाउनुहोस्। यदि सहरमा कोठा लिएर राख्नु भएको छ भने कोठा भाडा, खाने खर्च, छोराछोरीको स्कुल खर्च मात्रै पठाउनुहोस् भनेर पनि विनम्र अनुरोध गर्छौँ। तर सबैजनाको यस्तो खालका घटनाहरू घटेका हुँदैनन्। कतिका श्रीमतीहरू इमान्दार पनि छन् जसले श्रीमानलाई कहिले पनि दुःख दिँदैनन्, श्रीमानको सतमा रहन्छन्। श्रीमानले कमाएको पैसाले आफूले खटाई खाएर लाएर सहरमा घर जग्गा जमिन जोड्ने श्रीमतीहरू पनि छन्। दर्शक महानुभावहरू, यो घटना हामीले प्रस्तुत गर्यौँ यहाँहरूलाई। अब यी र यस्ता खालका घटनाहरू समाजमा घट्न नदिनको लागि
के गर्नु पर्ला यहाँहरूको अमूल्य सुझावको हामीले अपेक्षा गरेका छौँ भने यो घटनाले ईश्वर खड्कालाई पर्न गएको निकै दुःखको क्षणमा हामी ईश्वर खड्काकै साथमा छौँ र भगवानले पनि ईश्वर खड्कालाई साथ दिउन्, उहाँको परिवारलाई साथ दिउन्। ईश्वर खड्का र गीता खड्काको 5 वर्षीय छोराले आफ्नो मम्मी आउने बुवा आउने बाटो हेरिरहेका होलान्। उनले बुवा आउने बाटोमा त बुवालाई एक दिन पक्कै देख्नेछन्, भेट्नेछन्। बुवा आउनुहुनेछ भने उनको आमा अब यो संसारबाट बिदा भइसकेकी छिन्। अन्त्यमा मलेसियामा रहनुभएका ईश्वर खड्का र उहाँको नेपालमा रहनुभएको बुवा आमा लगायत परिवारमा पर्न गएको यो दुःखद घडीमा भगवानले साथ दिउन् भन्दै हामी बिदा चाहन्छौँ। नमस्कार।